अथ नवमोत्सव। भगवान श्री शिवले भन्नुभयो, हे राजन, तपाईँले सावधान भएर सुन्नुहोस्। अब देहका स्वरूपको विषयमा भन्नेछु, किनभने यो संसार मबाट उत्पन्न भएको हो र मैले नै यसलाई धारण गरेको छु। जब पुरुषको हृदयबाट भ्रम हट्दछ अनि सिपीमा चाँदी लीन भए जस्तै यो संसार पनि अधिष्ठान स्वरूप ममा नै लीन हुन्छ। त्यति भएर पनि म निर्मल परिपूर्ण देश कालको सीमाले रहित भएको सच्चित आनन्द स्वरूप हुँ। म कुनै वस्तुमा पनि लिप्त नरहने आसक्ति र अहङ्कारले रहित शुद्ध सनातन ब्रह्म हुँ। त्यही शुद्ध ब्रह्म मायासँग सम्बन्ध हुँदा सृष्टिको कारण बन्दछ। त्यसैले मायाको सहायताले सृष्टिको विस्तार गर्दछ। एक स्वरूपबाट अर्को स्वरूपमा प्राप्त हुनुलाई परिणाम भनिन्छ। तीन गुणले युक्त भएकी माया सृष्टिको रूपमा परिणत हुने भएकाले मायालाई परिणामिनी भनिएको हो। माया सत असत कुनै रूपमा पनि बयान गर्न नसकिने भएकाले अनिर्वाच्य अर्थात् अनिर्वचनीय भनिन्छ। मायालाई सत अर्थात् सधैँ रहिरहने भन्ने हो भने ब्रह्मज्ञान भएपछि यसको अस्तित्व रहँदैन। असत अर्थात् नरहने भन्ने हो भने मायाले मानवलाई संसारमा मोहित बनाएर भुलाएको छ। त्यसैले मायालाई सत असत र त्योभन्दा भिन्न उभयात्मक हो भन्न पनि सकिँदैन। यो माया सत्व रज र तम गुणसँग सम्बन्ध भएको हुँदा त्रिगुणात्मिका भनिएको छ। गुण भनेको के हो, त्यसको स्वरूप कस्तो हुन्छ भन्ने विषयमा महादेव भन्दै हुनुहुन्छ। सत्व सफा सेतो वर्णको हुन्छ। सत्वगुण प्राप्त भएका व्यक्तिलाई सजिलै शान्ति मिल्दछ। यसलाई ज्ञानको आधार मानिएको छ। रातो वर्णलाई चञ्चल र दुःख दिने स्वभावको रजोगुण मानिएको छ। त्यसरी नै तमोगुण कालो वर्णको जड स्वरूप सुख दुःखादिमा उदासीन रहने भनिएको छ। यसकारण तीन गुणले युक्त माया मेरै शक्ति हो। यसले मेरो सम्पर्कबाट सृष्टिको रचना गर्न सक्छ। जसरी सिपीमा चाँदी देखिए झैँ सर्पमा डोरी देखिए झैँ मायाको कारणले अधिष्ठान स्वरूपमा नै सम्पूर्ण चराचर विश्वको रूप देखिएको छ। सिपीमा चाँदीको भ्रम मिथ्या हो, डोरीमा सर्पको भ्रम पनि मिथ्या हो। त्यसरी नै मायाको कारणले शिवमा जगत देखिएको हुनाले जगत पनि मिथ्या हो। सत्य त एकमात्र शिवस्वरूप परम ब्रह्म नै हो। मेरो सम्पर्क भएपछि मायाद्वारा आकाशादि पञ्चमहाभूतहरू उत्पन्न हुन्छन्। ती आकाशादिबाट सुरु भएर पाँचभौतिक सृष्टि हुन्छ। अर्थात् मायाबाट आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी उत्पन्न हुन्छ र अनि सारा विश्व ब्रह्माण्डको रचना हुन्छ। यिनै पञ्चमहाभूतबाट यो स्थूल शरीरको निर्माण भएको हुँदा यस शरीरलाई पाँचभौतिक शरीर भनिएको हो। प्राणीको शरीरमा आमा बाबुले खाएको अन्न पानीबाट 6वटा कोषले युक्त शरीर निर्माण भएका हुन्छन्। नसाहरू, हाडहरू तथा मासी पिताबाट उत्पन्न हुन्छन्। त्यस्तै छाला, मासु, रगत आमाबाट उत्पन्न हुन्छन्। यसरी प्राणीका शरीरमा 6 किसिमका पदार्थ हुन्छन्। आमा बाबु र जीवात्माबाट उत्पन्न हुने भावबाट शरीरको रचना हुन्छ। आमा बाबु भौतिक पदार्थ मिले जस्तै जीवात्माबाट गुण प्राप्त हुन्छ। यदि राम्रो तारतम्य मिलेमा छोरा वा छोरी सद्गुणी हुन्छन् भने नमिलेमा फरक गुण भएका पनि हुन सक्दछन्। प्राणीका शरीरमा रगत, बोसो, मासी, फियो, कलेजो, गुदद्वार, हृदय, नाभि आदि कोमल भागहरू आमासँग सम्बन्धित मानिएका छन्। त्यसरी नै प्राणीहरूमा हुने रौँ, केश, शिरका नसा, नङहरू, दाँत, वीर्य आदि ठोस पदार्थहरू बाबुको सम्बन्धबाट उत्पन्न हुन्छन्। त्यसरी नै प्राणीको शरीर मोटो हुनु, बढ्नु, अघाउनु, बल हुनु, स्थिरता हुनु, लोभ नगर्नु, उत्साह आदि जस्ता गुणहरू स्त्रीको रजबाट उत्पन्न हुन्छन् भन्ने बुझ्नु पर्दछ। त्यसरी नै चाहना, ईर्ष्या, सुख दुःख, धर्म अधर्म, भावना, प्रयास, ज्ञान, आयु, इन्द्रिय आदि प्राणीलाई जीवात्माबाट प्राप्त हुन्छ। प्राणीका 5 ज्ञानेन्द्रियहरू छन्। ती हुन् कान, छाला, आँखा, जिब्रो र नाक। अनि यिनका विषयहरू पनि तल उल्लेख गरिएका छन्। कानको शब्द, छालाको स्पर्श, आँखाको रूप, जिब्रोको रस र नासिकाको गन्ध गरी 5वटा ज्ञानेन्द्रिय र तिनका विभिन्न विषयहरू मानिएका छन्। त्यसै गरी 5वटा कर्मेन्द्रियहरूमा बाडी, हात, पाउ, मलद्वार, मूत्रेन्द्रिय मानिएका छन्। कर्मेन्द्रियका पनि कर्मैसँग विषयहरू यस प्रकार रहेका छन्। बाडीले आवाज निकाल्नु, हातले ग्रहण गर्नु, पाउले हिँडुल गर्नु, मलद्वारले मलत्याग गर्नु, मूत्रेन्द्रियले मूत्रत्याग गर्नु र सहवास गर्नु यिनका कर्महरू हुन्। त्यसपछि मन, बुद्धि, चित्त र अहङ्कार यी 4वटा समूहहरूलाई विद्वानहरूले अन्तःकरण चतुष्टय भनेका छन्। मन, ज्ञानेन्द्रिय एवं कर्मेन्द्रिय सँगै मिल्ने भएकाले उभयात्मक हो।
अब यी चारवटा स्वरूपको बारेमा पनि सुन्नुहोस्। सुख दुःख मनका विषय हुन् भनेर जान्नु पर्दछ। त्यसका कर्महरू स्मरण गर्नु, डराउनु, सङ्कल्प विकल्प गर्नु आदि हुन्। यो कुरा ठिक होइन भनेर निश्चय गर्ने भावलाई बुद्धि भनिन्छ। म हुँ, मेरो हो भनेर अभिमान गर्ने तत्त्वलाई अहङ्कार भनिन्छ। जसबाट चिन्तन हुन्छ त्यसलाई चित्त भनिन्छ। सत्वगुणी अन्तःकरण गुणका भेदले गर्दा 3 प्रकारको मानिएको छ। सत्व, रज र तम यी 3वटा गुणहरू हुन्। सत्व गुणबाट सात्विक भाव उत्पन्न हुन्छ, जसका कारणले आस्तिकता, स्वच्छ भाव, धार्मिक भावना आदि राख्ने स्वभावका व्यक्तिहरू सत्वगुणी मानिएका छन्। काम, क्रोध, मद, मात्सर्य आदि रजोगुणका स्वभाव मानिएका छन्। प्राणीमा तमोगुणको प्रधानता रहँदा निन्द्रा, आलस्य, असावधानी, वञ्चना आदि गुणहरू उत्पन्न हुन्छन्। सत्वगुणको प्रधानता रहँदा प्रसन्नता, निरोगिता, आलस्यताको अभाव आदि गुणहरू उत्पन्न हुन्छन्। प्राणीको शरीर पृथ्वी, जल, तेज, वायु, आकाशात्मक पञ्चमहाभूतहरूको अंशबाट बनेको हो। यसले ती पञ्चभूतका तत्त्वहरूलाई ग्रहण गर्दछ। श्रोत्रिय, वाचालता, विचित्रता, सूक्ष्म वाणी, धैर्य, बल पनि आकाशबाट ग्रहण गर्दछ। वायुबाट स्पर्श गुण र स्पर्श गर्ने त्योगिन्द्रिय प्राप्त हुन्छ। माथि हुत्याउनु, तल फ्याँक्नु, खुम्च्याउनु, हिँड्नु र फैल्याउनु यी 5 कर्महरू वायुबाट शरीरलाई प्राप्त हुन्छन्। प्राण, अपान, व्यान, समान र उदान नामक यी 5 प्राण पनि वायुबाट नै प्राप्त हुन्छन्। 5वटा मुख्य प्राण र 5वटा उपप्राण गरी प्राणीका शरीरमा 10 किसिमका वायुहरू हुन्छन्। माथि भनिएका 5वटा मुख्य प्राण हुन् भने नाग, कुर्म, कृकल, देवदत्त र धनञ्जय यी 5वटा उपप्राण हुन्। यी 10वटै एउटै वायुका भेद वा विकारहरू हुन्। एक वायुलाई 10 भागमा विभाजन गरेर छुट्टा छुट्टै नामाकरण गरिएको हो। यी 10 वायुमा प्रमुख वायु प्राणवायु हो। त्यो नाभिदेखि माथि, कण्ठदेखि तल हृदयमा रहन्छ। यो प्राणवायु दुवै नाकको प्वालबाट हृदय कमलमा घुम्छ। शब्द उच्चारण गर्दा श्वासभित्र र बाहिर गराउने काम पनि यही प्राणवायुबाट हुन्छ। प्राणीका शरीरमा अपान वायु मलद्वार, मूत्रेन्द्रिय, कटी प्रदेश, जाँग र पेट, नाभि, कण्ठ दुवै अण्डकोश, तिघ्रा र घुँडामा पनि रहन्छन्। त्यसको मुख्य काम मलमूत्र त्याग गर्न सहयोग गर्नु हो। त्यस्तै गरी व्यान वायु आँखा, कान, गोलीगाँठा, जिब्रो र नाकमा पनि रहन्छन्। प्राणायाम गर्दा पूरक, कुम्भक र रेचक नामक प्राणायाम, धैर्य, त्याग र ग्रहण आदि कर्म पनि यसले गराउँछ। समान वायु प्राणीको सम्पूर्ण शरीरमा ढाकेर रहन्छन्। समान वायु जठराग्निका साथ शरीरका 72,000 नाडीका छिद्रहरूमा सञ्चार गर्दै रहन्छन्। प्राणीहरूले खाए पिएको अन्न, जलको रसलाई राम्रोसँग शरीरका सबै भागमा पुर्याएर शरीरलाई पुष्ट र बलियो बनाउने काम गर्दछ। उदान वायु दुवै पाउ, दुवै हातमा र शरीरका जोर्नीहरूमा रहन्छन्। उदान वायुले शरीरलाई उठाउने, उफार्ने, हिँडाउने आदि कर्महरू गर्दछ भनिएको छ। छाला, मासु, हाड, रगत, नसा आदि यी धातुमा आश्रित भएर नाग, कुर्म, कृकल, देवदत्त र धनञ्जय यी 5 प्राणवायुहरू रहेका हुन्छन्। क्रमैसँग यिनीहरूले डकार, बाडुल्की आदि, आँखा झिम्क्याउने, खोल्ने आदि, आलस्य, तन्द्रा, हाई शोक आदि यिनीहरूका काम गरिरहेका हुन्छन्। पञ्चमहाभूतमध्ये प्राणीका शरीरको अग्निबाट इक्षु इन्द्रियका रूप अर्थात् कालो, सेतो, पहेँलो आदि भोजन पचाउनु, प्रकाश पार्नु, असहिष्णुता, रुखोपन, दुब्लोपन, ओज, तेज, सुरता, बुद्धिमत्ता आदि गुणहरू प्राप्त गर्दछ। जलबाट जिह्वा, रस, शीतलता, स्नेह, तरलता, पसिना, शरीरका नरमपनहरू प्राप्त हुन्छ। प्राणीले पञ्चमहाभूत मध्येको पृथ्वीबाट घ्राणेन्द्रिय, गन्ध, स्थिरता, धैर्य र गुरुता प्राप्त गर्दछ। छाला, मासु, बोसो, हाड, मासी, वीर्य यी 7 शरीरका धातु हुन्। यिनै 7 धातुले शरीरलाई सञ्चालन एवं धारण गर्दछन्। त्यस मानिसले अन्न आदि जे वस्तु खान्छ त्यो जठराग्निद्वारा स्थूल भाग, मध्य भाग र सूक्ष्म भाग गरी 3 किसिमको भागमा विभक्त हुन्छ। स्थूल भागबाट मल बन्दछ, मध्य भागबाट मांस बन्दछ र सूक्ष्म भागबाट शक्ति बन्दछ। त्यसै कारणले मन तथा शक्तिलाई अन्नमय मानिएको छ। प्राणीले पिएको जलको स्थूल भागबाट मूत्र, मध्यम भागबाट रगत र सूक्ष्म भागबाट प्राणको निर्माण हुन्छ। त्यसै हुनाले प्राणलाई जलमय मानिएको छ। त्यसरी नै तेजको स्थूल भागबाट हाड बन्दछ, मध्यम भागबाट मासी बन्दछ र सूक्ष्म भागबाट बाढी बन्दछ भन्ने मान्यता छ। त्यसैले जगत तेज, जल, अन्न स्वरूप हो। प्राणीका शरीरमा रहेको रगतबाट मासु बन्दछ, मासुबाट बोसो बन्दछ, बोसोबाट हाडहरू बन्दछन्, हाडहरूबाट मासी उत्पन्न हुन्छ अनि मासीबाट वीर्य बन्दछ। नाडीहरू पनि मासुको समूहहरूबाट बन्दछ। यसरी यो शरीर एक आपसमा उपर्युक्त धातुका सम्बन्धबाट जोडिएको छ।
प्राणीका शरीरमा वात, पित्त र कफ नामक 3 धातुहरू पनि रहन्छन्। यी शरीरका मुख्य धातु अन्तर्गत पर्दछन्। यिनको विषमता भएमा शरीरमा रोग लाग्दछ। स्वस्थ शरीरमा 10 अञ्जुली जल रहन्छ, 9 अञ्जुली खाएर पचेका अन्नको सार रहन्छ, शरीरमा 8 अञ्जुली रगत, 7 अञ्जुली मलको भाग, 6 अञ्जुली कफको भाग रहन्छ, अनि 5 अञ्जुली पित्तको भाग, 4 अञ्जुली मूत्रको भाग र बाक्लो बोसो 3 अञ्जुली, पातलो बोसो 2 अञ्जुली, मासु 1 अञ्जुली, त्यसै गरी आधा अञ्जुली वीर्य रहन्छ। त्यसै वीर्यबाट प्राणीको शरीरमा शक्ति उत्पन्न हुन्छ। बल अर्थात् वीर्य शक्तिको अर्को नाम पनि हो। शरीरमा हाडको सङ्ख्या 360 मानिएको छ। जलज, कपाल, रुचक, आस्तरण र नवक नामक 5 थरीका हाडहरू हुन्छन् भनी विशेषज्ञहरूले बताएका छन्। 210 हाडका जोर्नीहरू हुन्छन्। तिनीहरूमध्ये रौरव, प्रसर, स्कन्द सेचन, उलुखल, समुद्ग, मण्डक, शङ्खावर्त र बाय सतुण्डक नामक यी 8 प्रकारका शरीरमा भिन्न भिन्न हाडका जोर्नीहरू प्रमुख मानिएका छन्। मानिसको शरीरमा रौहरूको सङ्ख्या 3.5 करोड मानिएको छ। यी मध्ये जुङ्गाधारी कपाल 3.5 लाख छन् भनिएको छ। हे दशरथ नन्दन राम, यसरी तपाईँलाई देहको स्वरूपको बारेमा मैले बताएँ। यस शरीरभन्दा निस्सार तिनै लोकमा कुनै पदार्थ छैन। यस शरीरको विषयमा अभिमान, पाप र अहङ्कार गरेर व्यर्थैमा समय बिताइरहेका छन्। समय छँदै मुक्ति मार्गमा लाग्न कुनै ठुलो उपाय गर्न सकेका छैनन्। यस्तो तुच्छ शरीरमा अभिमान गरेर समय बर्बाद गर्नु बडो दुःखको कुरा हो। वैराग्यको लागि देहको स्वरूपको बारेमा जानेर मोक्ष चाहने पुरुषले समयमै मोक्षको मार्गतिर लागिहाल्नु पर्दछ। अन्यथा संसार चक्रमा निरन्तर घुमिरहन विवश हुनुपर्नेछ। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे शिवराघव संवादे देहस्वरूप निर्णयो नाम नवमोत्सवः। अथ दशमोत्सव। श्रीरामले पुनः प्रश्न गर्नुभयो, हे भगवान शिव, प्राणीको शरीरमा जीव कहाँ रहन्छ, आत्मा कहाँ रहन्छ, कहाँबाट त्यो उत्पन्न हुन्छ र यसको स्वरूप कस्तो छ, यो सबै बयान गर्नुहोस्। त्यसै गरी प्राणीको शरीर अन्त भएपछि त्यो कहाँ रहन्छ, फेरि अर्को शरीरमा कसरी प्रवेश हुन्छ वा आउँछ आउँदैन, यसको अवस्था कस्तो हुन्छ, यो सबै मलाई राम्रोसँग बयान गर्नुहोस्। भगवान शिवले आज्ञा गर्नुभयो, हे महाभाग्यशाली राम, तपाईँले राम्रो प्रश्न गर्नुभयो। जुन कुरा गोप्य भन्दा पनि गोप्य छ, जुन देवताहरू वा ठुला ठुला महर्षिहरूद्वारा पनि जान्न नसकिने छ। हे रघुनन्दन राम, यो जीवको रहस्यको सम्बन्धमा मैले अरू कसैलाई पनि भन्न मिल्दैन। म प्रति तपाईँको अनन्य भक्तिभाव देखेर खुसी भएको हुनाले भन्न लागेको हुँ। यस्तो गोप्य कुरा जो कोहीलाई पनि भन्नु हुँदैन। तपाईँलाई मात्रै भन्दैछु, सावधान भएर सुन्नुहोस्। जुन वस्तु तिनै कालमा रहन्छन् त्यसलाई सत्य मानिन्छ। म त्यही सत्य हुँ, ज्ञान स्वरूप हुँ, अनन्त परम आनन्द स्वरूप पनि म नै हुँ, जसको ब्रह्मा विष्णुले पनि आदि र अन्त समेत थाहा पाउन सकेनन्। त्यस्तो आनन्द, अखण्ड आनन्दमय स्वरूप जो छ त्यो मेरै स्वरूप हो। परम चेतन स्वरूप आत्मा सबैलाई प्रकाशित गर्ने परम ज्योति रूप म नै हुँ। मेरो स्वभावलाई कसैले जान्न नसक्ने हुनाले मलाई अव्यक्त पनि भन्दछन्, तर म सृष्टिको रचनाको कारण हुँ। आदि अन्तरहित भएको हुँदा मलाई नित्य पनि भन्दछन्। अज्ञानको आवरणबाट अलग भएको हुँदा विशुद्ध छु। सबै प्राणीको अन्तःकरणमा आत्मा स्वरूपले निवास गर्ने हुँदा सर्वात्मा हुँ। कुनै पनि विषयसँग मेरो सम्बन्ध नहुने हुँदा निरञ्जन र सबै धर्मदेखि भिन्न वा माथि रहेकाले सबै धर्मविहीन पनि छु। मेरो वास्तविक स्वरूपलाई मनले ग्रहण गर्न सक्दैनन्। म सबै इन्द्रियहरूले ग्रहण गर्न सकिने होइन, तर म सम्पूर्ण प्राणीहरूलाई ग्रहण गर्नेवाला हुँ। यसरी नै म सम्पूर्ण चराचर जगतलाई जान्नेवाला हुँ, तर मेरो स्वरूपलाई जान्ने कोही पनि छैन। जन्म, मृत्यु, वृद्धि, क्षय आदि सबै शरीरका विकार हुन्, तर म यी सबै विकारदेखि पर छु। मलाई कुनै विकारले पनि छुँदैन। बाल्य, यौवन, वार्धक्य आदि परिणामदेखि म धेरै टाढा छु, जहाँ मनका साथमा बाणी पनि पुग्न नसकेर फर्केर आउँछन्। अर्थात् बाणी र मनले पनि जसको स्वरूप चिन्न नसकिने ब्रह्म स्वरूपलाई जसले जान्दछ त्यसलाई संसारको कुनै पनि भय रहँदैन। मानिसले अज्ञानवश आफूलाई जीव ठान्दासम्म भय रहिरहन्छ। जब म परमात्माको अंश हुँ भन्ने यथार्थ हुन्छ अनि ऊ निर्भीक भएर बस्न सक्दछ। जसले मोक्षको आकांक्षा राख्दछ अथवा मुक्त छ त्यसले सम्पूर्ण प्राणीहरूलाई परमात्मा शिवको स्वरूप सम्झन्छ। त्यस्तो सर्वत्र शिव स्वरूपको दर्शन गर्ने पुरुषले कसैको निन्दा गर्दैन।
तत्त्वदर्शी ज्ञानीले जुन समयमा सम्पूर्ण प्राणीहरूलाई परमात्मा स्वरूप देख्दछ, आत्मामा प्राणीको एकीभाव भएको सम्झन्छ, त्यस्ता पुरुषलाई मोह शोक कहाँबाट आउँछन्? अर्थात् त्यस्तो पुरुषले मोह र शोक गर्दैनन्। देह आदि उपाधिका कारणले गर्दा सम्पूर्ण प्राणीहरूमा परमात्मा गूढ रूपले भए तापनि बाहिर प्रकाशित हुँदैनन्। अविद्या अर्थात् मायाले छोपिएको हुँदा परमात्मा सबैको अन्तरात्मा भएर पनि देख्न सकिँदैनन्। सूक्ष्म वस्तुको ग्रहण गर्न सक्ने तीक्ष्ण बुद्धि भएका ऋषिमुनिहरूले सूक्ष्म बुद्धिद्वारा एकाग्र भएर ध्यान गर्दा मात्रै देख्न सक्दछन्। तर मलिन बुद्धि भएका पुरुषहरूले त्यो परमात्मा तत्त्वलाई कहिले पनि फेला पार्न सक्दैनन्। अव्यक्तकृत ब्रह्मस्वरूप अर्थात् नाम रूपले रहित मायातीत सच्चित आनन्द स्वरूप ब्रह्म मायासँग सम्बन्ध हुँदा ईश्वर कहलाउँदछ। त्यही ईश्वरले जगतको सृष्टि गर्दछ। ईश्वरसँग सम्बन्ध हुँदा माया, तमोगुणसँग युक्त भई जीवसँग सम्बन्ध हुँदा अविद्या हुन्छ। माया विशिष्ट ब्रह्म चैतन्यलाई विद्वानहरूले ईश्वर हो भनेका छन्। त्यही नै सृष्टिकर्ता हो, पालनकर्ता र संहारकर्ता पनि हो। हे राम, सबैको नियन्ता मनै हुँ, अर्थात् विभिन्न स्वरूपमा ब्रह्म ईश्वर जे भने पनि मनै हुँ। जसरी भ्रान्त ज्ञानले स्वप्नमा देखिएको तिनै लोकको दृश्य देखिएको हुन्छ, त्यसरी नै मायाले गर्दा सम्पूर्ण जगत ममा देखिन्छ र रहन्छन्, विलिन पनि ममै हुन्छ। यो ईश्वरको अधीनमा छ, यसको स्वतन्त्र अस्तित्व छैन। अनेक प्रकारका अविद्याको कारणले गर्दा म चैतन्य ब्रह्म भए तापनि जीव हुँ भन्ने भ्रान्ति भएपछि अविद्याको उपाधिले युक्त आत्मा नै जीव हो। अविद्याका कारणले नै शरीर धारण गरेपछि 5 ज्ञानेन्द्रिय आँखा, नाक, कान, छाला, जिब्रो र 5 कर्मेन्द्रिय बाँडी, हात, पाउ, मोतेन्द्रिय मलद्वार हुन्छन्। अनि मन, बुद्धि, अहङ्कार र चित्त यी 4को समूह अन्तःकरण हुन्छ। यी सबै आफ्ना कर्ममा प्रवृत्त हुन्छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय अन्तःकरणका साथ 5 प्राण मिलेर 17 तत्त्वबाट एउटा लिङ्ग शरीर निर्माण हुन्छ। त्यही लिङ्ग शरीरमा अविद्या समावेश भएपछि चैतन्य प्रतिबिम्बित हुन्छ। त्यसैलाई व्यावहारिक रूपमा जीव भनिएको छ। शरीर रूपी क्षेत्रको ज्ञाता भएकोले यसलाई क्षेत्रज्ञ पनि भनिन्छ। पुरु अर्थात् प्राणीका हृदयमा चैतन्य रूपले शयन गर्ने हुनाले यसलाई पुरुष पनि भनिएको छ। मुक्त नहुँदासम्म जीवले कुनै न कुनै शरीर धारण गरेर त्यही शरीरद्वारा शुभ वा अशुभ कर्मका फल भोग्न बाध्य हुन्छन्। जीवले कर्म गरिरहने हुँदा त्यसको फल भोग्नका लागि जन्म पनि लिइरहन्छन्। अनादिकालदेखि गरेको पाप र पुण्य कर्म अनुसार फल पनि त्यस्तै हुन्छ। पुण्य कर्मद्वारा स्वर्गादिको र पाप कर्मद्वारा नरकादिको भोग गर्नुपर्दछ। अज्ञानका कारणले त्यस जीवले जाग्रत, स्वप्न, सुसुप्ति अवस्थामा सुख दुःखादिको भोग गर्दछ। जसरी ऐनामा मैल जमेपछि त्यही ऐनाको मैलको कारणले त्यस ऐनामा हेर्दा मुख स्पष्ट देख्न सकिँदैन, अँध्यारो देखिन थाल्दछ, त्यसरी नै अन्तःकरणमा रहेका काम, क्रोध, मद, मात्सर्य आदि दोषले गर्दा आत्मा पनि राम्रोसँग देख्न अर्थात् जान्न सकिँदैन। त्यही आत्मज्ञानको अभावले जीवले आफूलाई दुःखी छु, सुखी छु, जन्मने मर्ने हुँ भनी ठान्दछ। तर आत्मा विशुद्ध चैतन्य स्वरूप छ। अन्तःकरण र आत्माको परस्परको अध्यास अर्थात् एक वस्तुमा अर्को वस्तुको भ्रम भएपछि म कर्ता हुँ, म भोक्ता हुँ भन्ने सुख दुःखादि मन र बुद्धिका धर्म आत्मामा आरोपित हुन्छन्। अर्थात् ती विकारहरू आत्मामा अध्यास हुन्छन्। अनि मन र आत्माको एकीभावको अभिमानले जीवात्मा परमात्माको स्वरूप हो तापनि दुःखी जस्तो देखिन्छन्। बुद्धिमा चेतन शक्ति प्राप्त हुनु, आत्मामा विषयकार वृत्तिको प्रतीत हुनु परस्परको अध्यासका फल हुन्। अज्ञानी पुरुषको विचारमा मरुभूमिमा सूर्यका किरणहरू पर्दा जल भएको जस्तो देखिन्छ, तर त्यहाँ जल हुने आर्द्रता अर्थात् चिसोपन पनि हुँदैन। तापको कारणले नै त्यहाँ मृगतृष्णा उत्पन्न हुन्छ। सूर्यका किरणमा जल देखिए जस्तै अज्ञानी पुरुषका दृष्टिमा परमात्मा संसार देखिन्छन्। मरुभूमिमा सूर्यका किरण पर्दा जल देखिए झैँ अज्ञानीका दृष्टिमा पनि अविद्या आदि आफ्नै दोषका कारणले गर्दा निर्लेप शुद्ध आत्मामा पनि कर्ता, भोक्ता, श्रोता आदिको धर्म भए जस्तो देखिन्छ। वास्तवमा आत्मा कर्तृत्वादि धर्मले रहित रहेको छ। शरीरधारीको अन्नमय पिण्डको अर्थात् स्थूल शरीरको हृदयमा जीवको निवास हुन्छ। त्यो जीव नङदेखि शिरसम्म शरीरमा व्याप्त भएर रहेको हुन्छ। जीवको विषयमा अब भन्दैछु, सावधान भएर सुन्नुहोस्। यो जीवात्मा पुरी तत् शरीरलाई विस्तार गर्ने पुरुषको नामले मांसपिण्डको रूपमा रहेको छ। यो जीवात्मा प्राणीहरूको हृदयमा नाभिदेखि माथि घाँटीदेखि तल बीच भागमा सधैँ व्याप्त भएर रहेको छ। त्यसको बीचका डाँठले सहित भएको कमलको कोपिला जस्तो हृदय छ। त्यही कमलको कोपिला जस्तो हृदयका तलतिर फर्केको सानो प्वाल छ। त्यसलाई योगीहरूले दहर आकाश भन्दछन्। त्यसैमा जीवात्माको निवास हुन्छ।
कपालका रौँका टुप्पाको 100 भाग गरेर त्यसको 100 भाग र त्यसको पनि 100 भाग गर्दा जत्रो हुन्छ त्यो भन्दा पनि अत्यन्तै सानो जीवात्माको कल्पना गरिएको छ। वास्तवमा जीवात्माको स्वरूपको तुलना कुनै वस्तुसँग गर्न सकिँदैन, त्यो त अनन्त रहेको छ। यति उति भन्न उपयुक्त हुँदैन। जस्तै कदमको फूलका मध्य भागमा चारैतिर केशरहरू आबद्ध रहेका हुन्छन्, त्यस्तै हृदयदेखि नाडीहरू फैलिएका हुन्छन् जसले सम्पूर्ण शरीरलाई व्याप्त गरेर राखेका छन्। यी नाडीहरूले शरीरलाई हित र बल पनि प्रदान गर्दछन्, त्यसै हुनाले यिनको नाम हिता पनि भनिएको छ। योगीहरूले नाडीको सङ्ख्या 72,000 हुन्छन् भनेका छन्। जसरी सूर्यबाट किरणहरू निस्केर सर्वत्र फैलिएका छन्, त्यसरी नै हृदयबाट 72,000 नाडी निस्केर शरीरभरि फैलिएका छन्। तिनीहरूमा मुख्य नाडीहरू 101 रहेका छन्। ती शरीरको चारैतिर बेरिएर रहेका छन्। प्रत्येक इन्द्रियका 10-10 वटा नाडीहरू हुन्छन्। ती नाडीहरूबाट जीवले विषयको अनुभव गर्दछ। यी नाडीहरू नै शुभ अथवा अशुभ कर्मका कारण हुन्। यिनैले स्वप्न, जाग्रत, सुषुप्तिका फलको भोग पनि गराउँदछन्। जसरी नदीहरूले जल बगाउँछन्, त्यसरी नै नाडीहरूले पनि कर्मका फलहरू प्राप्त गराउँदछन्। एउटा अनन्त नामको नाडी सजिलै ब्रह्मरन्ध्रसम्म ऊर्ध्वगामी भएर माथि गएको छ, त्यसलाई सुषुम्ना पनि भनिएको छ। त्यस सुषुम्ना नाडीबाट ब्रह्मरन्ध्रमा पुग्ने जीव मुक्त हुन्छ। त्यस सुषुम्ना नाडीमा अवस्थित चैतन्य ब्रह्मरन्ध्रमा प्राप्त नभएका अवस्थामा ज्ञानीहरूले त्यसलाई जीवात्माको रूपमा मानेका छन्। सुषुम्ना नाडीद्वारा जीवात्मा ब्रह्मस्वरूप भएपछि त्यसलाई संसारमा पुनः फर्केर आउन पर्दैन। जसरी सूर्य आदि ग्रहहरू झैँ विद्यमान भएर पनि राहु देखिँदैनन्, तर त्यही चन्द्रमण्डलमा रहन्छ, त्यसरी नै आत्मा सर्वत्र व्यापक भएर रहेको भए तापनि अविद्याको कारणले देख्न सकिँदैन, तर दृश्यात्मक लिङ्ग शरीरमा द्रष्टाको प्रतीत हुन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन र बुद्धि यी 17 पदार्थहरूको समूह लिङ्ग शरीर कहलाउँदछन्। त्यसको अर्को नाम सूक्ष्म शरीर पनि हो। जस्तो घडालाई एक ठाउँबाट अर्को ठाउँमा लाँदा घडाभित्र रहेको आकाश पनि लगिन्छ, अर्थात् लगिएको मानिन्छ। आत्मा व्यापक परिपूर्ण निश्चल छ तापनि लिङ्ग शरीर हिँडेमा आत्मा पनि हिँड्दछ, चल्छ भन्ने व्यवहार गरिन्छ। अज्ञानले गर्दा जाग्रत कालमा अन्तःकरणमा रहेका वृत्तिले व्याप्त भएको हुनाले नै आत्मालाई हिँड्छ भन्ने व्यवहार गरिएको हो। वास्तवमा आत्मा सर्वव्यापक निश्चल छ। जस्तै सूर्यले सम्पूर्ण 10 दिशाहरू प्रकाशित गर्दछ, त्यसरी नै लिङ्ग शरीरको स्कन्धबाट उत्पन्न भएका अन्तःकरणका वृत्तिहरूले पनि नाडीद्वारा बाहिर गएर विषयहरूको अनुभव गराउँदछन्। जीवात्माले आफूले जुन जुन कर्म गरेको छ त्यही अनुसार जाग्रत र स्वप्न अवस्थामा सुख दुःखको भोग गर्ने साधन लिङ्ग शरीर हो। मोक्ष प्राप्त नहुँदासम्म यो लिङ्ग शरीर पनि रहिरहन्छ, निवृत्त हुँदैन। आत्मज्ञान प्राप्त भएपछि मात्र अविद्याले सहित भएको स्थूल शरीरका साथ सूक्ष्म शरीर पनि नष्ट भएपछि आत्म चैतन्य स्वरूपमा रहनुलाई नै ज्ञानीहरूले मुक्ति भनेका छन्। त्यस समयमा केवल आत्माको मात्र अनुभव गर्ने अवस्था हुन्छ। अहम ब्रह्मास्मिको अनुभव गर्ने स्थिति नै मुक्ति हो। जसरी घडा निर्माण भएपछि त्यसभित्र रहेको महाआकाशलाई पनि घडाभित्र रहँदासम्म घटाकाश भन्ने व्यवहार गरिन्छ। घडा नष्ट भएपछि घडाभित्रको आकाश महाआकाशमा मिल्दछ, त्यसलाई महाआकाश भन्ने व्यवहार गरिन्छ। त्यसरी नै आत्मालाई अज्ञान रहँदासम्म जीव भनिन्छ। ज्ञानद्वारा अज्ञान नष्ट भएपछि आत्मा नै भनेर चिनिन्छ। जाग्रत अवस्थामा गरिएका सुख दुःखात्मक भोग दिने कर्महरू समाप्त भएपछि स्वप्न अवस्थामा भोगिने भोगहरू उपस्थिति भएपछि जाग्रत अवस्थाको शरीर, पत्नी, पुत्र, धन सम्पत्ति आदि विषयक ज्ञानको अवस्थालाई हटाएर स्वप्न अवस्थामा प्राप्त भएका विषयहरूको उपभोग गर्दै रमाउने इच्छाले जाग्रत अवस्थामा भएको कर्मबाट उत्पन्न वासनाले युक्त मायावी जस्तो भएर आफ्नो अज्ञान स्वरूप निद्राको योगले अर्को अवस्था अर्थात् सुषुप्ति अवस्थामा पनि पुग्दछ। जाग्रत अवस्थामा भएका भोगिएका कर्महरू संस्कार रूपले जाने हुनाले स्वप्नमा पनि जाग्रत अवस्थासँग सम्बन्धित दृश्यहरू देखिन्छन्। जाग्रत अवस्थामा देखिएका सबै घटपट आदि विषयहरू, बुद्धि आदि इन्द्रियहरू प्रारब्ध कर्म अनुसार स्वप्नमा प्राणीहरूका अन्तःकरणमा वासना बनेर रहेका यी सबै पदार्थहरू देख्नेवाला स्वयं प्रकाश रूपले रहने एकमात्र आत्मा साक्षी रूपले सबैमा रहन्छ। प्रारब्ध वासनाले यहाँ अन्तःकरणादिमा रहेका वासनाहरू स्वप्न अवस्थामा देखिन्छन्। स्वप्न अवस्थामा देखिने दृश्य वासना नै हुन्। अविद्याबाट वासना उत्पन्न हुने हुनाले ती सत्य हुँदैनन्। परमात्माले वासनाको
अधीनमा रहने सुख दुःखको भोग गर्दैन, त्यो त केवल साक्षी मात्र रहेको हुन्छ। वासना प्रारब्ध कर्मको संस्कार हो। अनुभव भएपछि आत्मामा आउने भावनाको स्वरूप वासना हो। पूर्व जन्मका कर्महरूबाट प्रेरित भएर वासनाद्वारा प्रपञ्चमय संसार देखिन्छन्। त्यो जाग्रत अवस्थामा कर्ता कर्म क्रिया आदि कार्यले युक्त हुन्छन्। जाग्रत अवस्थाको संसार व्यवहारिक हुन्छ भने स्वप्नको कल्पित हुन्छ। सम्पूर्ण साक्षी आत्मा स्वयं प्रकाशमान छ। साक्षीको वासना मात्रको साक्षीपनलाई यहाँ वासना भनिएको हो। जाग्रत अवस्थामा अनुभव गरेका विषयहरूको संस्कार नै वासना बनेर सपनामा देखिने गर्दछन्। जन्म भएपछि बाल्य अवस्थामा जुन जाग्रत अवस्थामा भएका कर्महरू वासनाको कारणले गर्दा धेरै जसो स्वप्नमा नजिकैबाट तिनै कुराहरू देख्दछ। त्यसै गरी यौवनावस्था भएपछि इन्द्रियहरू सबल हुन्छन्, आफ्नो काममा सक्षम हुन्छन्। त्यसै कारणले जाग्रत अवस्थामा गरेका अध्ययन अध्यापन खेती व्यापार आदि स्वप्निक जगतमा पनि कर्ममा व्यस्त हुन्छ। त्यसको वासना पनि त्यही अनुसारको हुन्छ अनि त्यही वासना बलियो बन्दै जान्छ र संस्कार बन्छ अनि स्वप्नमा पनि त्यस्तै देख्न लाग्दछ। जीवनको उत्तरार्धमा पुगेको पुरुषले स्वर्गादि लोकमा जाने विद्यादान धर्म कर्म तीर्थ व्रत आदि शुभ कर्महरू गर्दछन्। ती कर्महरूबाट भावी जन्मको आकार तयार हुन्छ। त्यसका अन्तःकरणमा त्यसै अनुरूपको वासना दृढ भएको हुनाले जीवात्माले स्वप्नमा पनि तिनै दान धर्म तीर्थ व्रत गरेको स्वर्गादि लोक प्राप्त भएको देख्दछ। जसरी आकाशमण्डलमा उडिरहेको बाज नामक चरो धेरै समय उडिसकेपछि थाकेर पखेटा खुम्च्याएर आराम गर्ने स्थान आफ्ना गुणमा जान्छ र विश्राम लिन्छ, त्यसरी नै जाग्रत अवस्था अथवा स्वप्न अवस्थामा घुम्दा घुम्दा थाकेको जीवात्मा आफ्ना सबै इन्द्रियहरूलाई लय गरी अज्ञान रूप कारणमा मिलेर सुसुप्तिमा विश्राम लिन पुग्दछ। नाडीका कर्महरूद्वारा सम्पूर्ण इन्द्रियहरूका वासनालाई खिचेर लिन्छ र सम्पूर्ण जाग्रत तथा स्वप्न अवस्थाका कार्यहरूलाई समाप्त पारेर जीवात्मा अज्ञान रूप कारण अर्थात् सुसुप्ति अवस्थामा लीन हुन्छ। त्यही ब्रह्ममा रहने अचिन्त्य शक्ति रूपा माया अविद्या प्रकृति आदिलाई अव्याकृत माया भनिन्छ। मायाले ढाकिएर जीव सुसुप्ति कालमा अज्ञान रूप कारणमा लीन भएर सुखी हुन्छ। त्यस अवस्थामा जीवात्माका सबै विषय प्रपञ्चहरू लीन भएका हुन्छन्। आत्यन्तिक लय नभएकाले वासना भनेर रहिरहन्छन्। मनुष्यले आफूले अत्यन्तै मन पराएको व्यक्ति प्राप्त गर्दा जुन आनन्द प्राप्त हुन्छ, सुसुप्ति कालमा जीवलाई त्यसभन्दा बढी आनन्द प्राप्त हुन्छ। त्यो जीव आनन्दमय कोषमा प्राप्त हुन्छ तर स्थायी रहँदैन। निन्द्रा खुलेपछि त्यो सुख पनि रहँदैन। जीवलाई बाहिरी विषयको ज्ञान नभएर आन्तरिक सुख अर्थात् मुक्त अवस्थाको सुख नै परम सुख हो। जीवात्माले सुसुप्ति अवस्थामा प्राज्ञ स्वरूप ईश्वरलाई प्राप्त गरे तापनि जाग्रत अवस्थामा ईश्वरदेखि भिन्न नै रहन्छ। त्यस समय मनमा जीव र ईश्वर भेटिएको हो भन्ने हुन्छ, भेद मेटिएको हुँदैन। जब त्यो जीवात्माको अज्ञान नष्ट भएर एकत्वमा प्राप्त हुन्छ अनि मात्र जीवात्मा परमात्माको स्वरूपमा मिल्दछ। जीवले अविद्याको सूक्ष्म वृत्तिद्वारा आनन्दको अनुभव गर्दछ। आनन्दको जस्तै अज्ञानको अनुभव पनि साक्षी चैतन्यद्वारा गर्दछ। त्यसरी नै म आनन्दपूर्वक सुते केही थाहा पाइन भन्ने जस्ता प्रत्यभिज्ञा स्मृति रूप ज्ञान पनि प्राप्त हुन्छ। यी सम्पूर्ण विषयको ज्ञान गर्ने साक्षी चैतन्य नै हो। यस लोकमा जस्तै जाग्रत स्वप्न सुसुप्ति अवस्था परलोकमा पनि हुन्छन् भनिएको छ। सुसुप्ति अवस्था समाप्त भएपछि जीवका प्रारब्ध कर्म अनुसार अग्निबाट झिल्का निस्के झैँ जीव रूपी कारणबाट मन बुद्धि अहङ्कार 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय आदि सबै जाग्रत अवस्थामा फेरि सक्रिय हुन्छन्, आफ्नो कर्ममा लाग्न थाल्दछन्। जसरी पानी भरिएको घडालाई जलाशयमा डुबाइसकेपछि र पुनः त्यहाँबाट निकाल्दा पानी साथमा नै आउँछ, त्यसरी नै जीवात्मा पनि मन बुद्धि अहङ्कार इन्द्रियहरू सहित परमात्माबाट आउँछन्। जीवात्मा र परमात्मा चेतन अंशले एकै भए तापनि अविद्याको कारणले गर्दा भेद देखिएको हो। अविद्या नष्ट भएपछि भेद पनि नष्ट भएर जान्छ अनि जीवात्मा र परमात्मा दुवै एक भएर रहन्छन्। जस्तै सूर्य एउटै भए पनि जल तेज ऐना आदि पदार्थमा प्रतिबिम्बित भएर रहन्छन्। त्यो अनेक रूपमा देख्न सकिन्छ। जलादि चलायमान हुँदा सूर्य पनि चलायमान भएको जस्तो लाग्छ। त्यस्तै कुटस्थ आत्मा पनि अनेक शरीरमा जीवको रूपमा प्रतिबिम्बित हुँदै जान्छ र आउँछ जस्तो मानिन्छ। आत्मा त स्वभावैले देहादि उपाधिले रहित स्वयं प्रकाशमान छ, तर अज्ञानका कारणले गर्दा आफ्नो स्वरूप बिर्सेर संसारमा जीवको रूपमा प्रतीत भएको छ। अज्ञानले गर्दा परमात्मा विरुद्ध देखिए पनि अज्ञान नष्ट भएपछि जीवले आफ्नो स्वरूप प्राप्त गर्दछ। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे शिवराघव संवादे जीवस्वरूप वर्णनं नाम दशमोत्सवः। ओम नमः शिवाय।